हाम्रो नेपालमा 76 को 1 मा एक थोक, 2 मा अर्को थोक, 3 मा अर्को थोक, 5 मा अर्को थोक लेखेको छ। तर भारतमा आजसम्म यो 70 वर्षको दौरानमा राष्ट्रपतिले प्रधानमन्त्री नियुक्ति गरेको वा नगरेको विषयमा कहिल्यै विवाद भएन, किनकि ती देशले लोकतन्त्रको अभ्यास गरे। लोकतन्त्रको अभ्यास गरेका कारणले गर्दा तिनीहरूले परम्परा र अभ्यासलाई, संसदीय सिद्धान्तलाई कहिल्यै बर्खिलाप गरेनन्। हाम्रो देशमा पुरा कुरा लेखेको छ, राष्ट्रपति त्यसलाई पनि पालना गर्नुहुन्न, कर्तव्य पुरा गर्नुहुन्न। यति कुरालाई हामीले नेपाली उखान छ नि, कुन्नी केको हातमा नरिवल पर्या जस्तो भयो। त्यसैले मैले के मात्र भन्न खोजे हो भने, यदि हाम्रो देश नेपालमा पनि संविधानमा राष्ट्रपतिले प्रधानमन्त्री नियुक्ति गर्ने छ मात्र लेखेको भए आचा म त मेरै भाइलाई नियुक्ति गर्छु, किनभने संविधानमा त राष्ट्रपतिलाई पुरा अधिकार दिएको छ, अरूलाई गर्न पाइँदैन, भाइलाई गर्न पाइँदैन, छोरीलाई गर्न पाइँदैन भनेर लेखेको छैन। त्यसकारण म त गर्छु भन्ने खालका परिस्थिति देशमा आयो। यो बडो विडम्बनाको परिस्थिति हो। यसको ठुलो व्याख्या शास्त्र गर्न सकिन्छ। हाम्रो देशमा संविधान बनाउने बेलामा संविधान नबनाउन भारतले ठुलो दबाब गर्यो। भारतले यहाँ दूत पठायो संविधान नबनाऊ भन्यो। त्यस बेलैदेखि संविधान नबनाउनको निम्ति कोसिस गर्यो। अब बन्यो संविधान, अब त्यसलाई कसरी निस्तेज पार्ने, कसरी खत्म पार्ने भनेर त्यही बेलामा योजना भएछ। अध्यक्ष महोदय, संविधान सभामा हामीले बोलेका कुरा धारा 76 को उपधारा 5 76 राख्नुपर्ने कुराको रेकर्ड गायब गराएछ। त्यो गायब गराउने मान्छे त अहिले सत्ता सट्यात्मक गाँसिएर बसेर रहेछ। संविधान सभाको त्यो रेकर्ड अहिले छैन। व्याख्यात्मक टिप्पणी पहिलो संविधान सभामा थियो, अहिले दोस्रो संविधान सभाको व्याख्यात्मक टिप्पणी खर्याप्प खाएछ। अनि सत्तासँग ठ्याक्कै टाँसेछ, मुखा पानी हालेर बसेछ, बोल्दैन, कुकुल गरे हुन्छ। यस्तो प्रकारको हामीले नाकाबन्दीका मतियारहरू र नाकाबन्दीका आयोजकहरूले सामन्त गोयल समेतलाई अहिले आएर ट्याली गरेर हेरौँ त। त्यसमै हुनाले मेरो मुख्य कुरा के हो भनेदेखि धारा 76(5) को प्रयोग गर्ने जुन प्रकारको कुरा छ, निर्दलीयताको कुरा ल्याए। बुझ्नु न सुन्नु के हो निर्दलीयता भने? बहुदलीय व्यवस्था कहाँ हुन्छ? निर्दलीयताको अभ्यास हामी यहाँ गरिराखेका छौँ। अध्यक्ष महोदय सभामुखले निर्दलीयताको अभ्यास गर्छन् प्रतिनिधि सभामा। त्यसै गरेर कार्यव्यवस्था परामर्श समितिले एकमतले निर्णय गर्छ, त्यहाँ दल बाजिँदैन। सरकारले ल्याएको विधेयकलाई सरकारी पार्टी हुँ भन्नेले नै त्यो विधेयकको विरोधमा भोट हाल्न पाउँछ, त्यसमा संशोधन गर्न पाउँछ। त्यति मात्र होइन, विभिन्न प्रस्तावहरू विपक्षी दल र सत्तापक्ष दल मिलेर त्यस्ता प्रस्ताव ल्याउन सकिन्छ। संकल्प प्रस्ताव अत्यन्त महत्त्वका जरुरीका प्रस्ताव हो। यस्तै निर्दलीय काम भनेको बहुदलीय सदनभित्र निर्दलीय सत्ता पक्ष र विपक्ष मिलेर गर्ने काम हुन्छ। हाम्रो संविधानले त्यो अंगीकार गरेको छ। त्यस्तै चाहिँ यो धारा 76(5) हो। अध्यक्ष महोदय, धारा 76(5) विशेष व्यवस्था हो। प्रधानमन्त्री चुन्न मुख्य कर्तव्य कसको हो? प्रतिनिधि सभाको। अनि प्रधानमन्त्री चुन्नलाई नदिने प्रतिनिधि सभा विघटन गरिदिने। अब प्रतिनिधि सभा विघटन गरेर त्यो प्रतिनिधि सभाका सम्पूर्ण अधिकार आफूले प्रयोग गर्ने, यो बेइमानी हो। एउटै प्रधानमन्त्रीले एउटै प्रतिनिधि सभालाई दुई पल्ट चाहिँ नि विघटन गर्नु भनेको महाघोर जघन्य पोलिटिकल अपराध हो। अध्यक्ष महोदय, यो अक्षम्य अपराध हो। यस्तो अपराध संसारका कुनै तानाशाहले गर्दैन, किनभने प्रतिनिधि सभा जनताको सभा हो। चुनाव त संविधानले भने अनुसार हुन्छ,
प्रधानमन्त्रीले भने अनुसार चुनाव हुने हो र? हाम्रो संविधानले त्यो लेखेको छ। जब संविधानले जे बोल्छ चुनाव त्यही बेलामा हुन्छ। त्यही बेलाको संविधानका चुनाव गर्ने बेलामा दलहरू पछि हट्दैनन्। यति भने समय छैन, बेइमानी। नेपाल सरकार, हामी सबैले आफ्नो ठाउँबाट मम गरौँ। नेपाल सरकार खोप ल्याउने कुरामा, भ्याक्सिन ल्याउने कुरामा सम्पूर्ण रूपमा त म भन्दिनँ, डोमिनेन्टली मूल रूपमा चाहिँ फेल भएको स्थिति छ। हाम्रा कूटनीतिक एफर्ट्सहरू, डिप्लोमेटिक एफर्ट्सहरू फेल भएको स्थिति छ। त्यसको लागि म उदाहरण दिन चाहन्छु। यो कसरी भयो र किन भयो? मेरो कुराको सेरोफेरो आज यो कसरी भयो, किन फेल्युर भयो र कसरी भयो भन्ने कुरा नै म मुख्य रूपमा राख्न चाहन्छु। पहिलो कुरा, म ल्याटिन अमेरिकाको उदाहरण दिन चाहन्न। भर्खरै फाइजरसँग र मोडर्नासँग युएस गभर्मेन्टले, संयुक्त राज्य अमेरिकाको सरकारको सहजीकरणमा मोडर्ना र फाइजर कम्पनीले होन्डुरस र पेरुलाई 25 लाख डोज भ्याक्सिन पठायो। तर म त्यो उदाहरण खालि एउटा उदाहरणलाई राखेको हुँ। म अहिले ल्याटिन अमेरिकातिर जान चाहन्न। दक्षिण एसियाको कुरा म गर्दैछु। अब दक्षिण एसियाको कुरा कसरी नेपाल सरकार फेल भयो? दक्षिण एसियाको सन्दर्भमा अमेरिका सरकारको सहजीकरणमा, सहजीकरणमा 25 लाख डोज मोडर्नाको भ्याक्सिन, मोडर्ना कम्पनीको भ्याक्सिन बङ्गलादेशले उपलब्ध भएको छ। दक्षिण एसियाको देश बङ्गलादेशलाई उपलब्ध भएको छ। र त्यतिकै डोज पाकिस्तानलाई त्यही मोडर्ना कम्पनीको खोप उपलब्ध भएको छ। सिपमेन्ट भइसकेको छ। पाकिस्तान त आइपुन पुगेको छ। त्यस पछाडि भुटानलाई, बङ्गलादेश र पाकिस्तानको कुरा मैले गरेँ, भुटानलाई डेनमार्क सरकारले कोभ्याक्स स्किम अन्तर्गत भर्खरै 25 लाख डोज भ्याक्सिनको पठाउने निर्णय भएको छ। चौथो, भर्खरै 2 दिन अगाडि श्रीलङ्काको राष्ट्रपतिले ट्विट गर्नुभएको छ र श्रीलङ्कामा फाइजर कम्पनीले, अमेरिकी सरकारको सहयोगमा फाइजर कम्पनीले श्रीलङ्कालाई खोप दिने निर्णय गरेको छ। यो दक्षिण एसियाको यी 4वटा देशहरूको उदाहरण हाम्रो अगाडि छ। म सेरम इन्स्टिच्युट अफ इन्डियाबाट 10 लाख डोज भ्याक्सिन किन आएन त्यतातिर अहिले म जान चाहन्न। त्यसमा कसले के भूमिका खेल्यो, कस्तो कमिसन एजेन्टहरूको भूमिका कस्तो रह्यो त्यतातिर म अहिले जान चाहन्न। म सरकारलाई गम्भीरता साथ ध्यान आकर्षण के गर्न चाहन्छु भने यो अवस्था नेपालले अहिलेसम्म, एकछिन यो सिनोफार्मले उत्पादन गरेको भेरोसिलको कुरा एकछिनको लागि छोडिदिउँ। म अन्य कम्पनीले उत्पादन गरिराखेको जुन मुलुकहरूसँग नेपालको एउटा दशकौँदेखिको परम्परागत र मित्रवत सम्बन्ध छ, अत्यन्त राम्रो सम्बन्ध छ, हाम्रो अन्तर्राष्ट्रिय सम्बन्ध छ ती देशहरूसँग। त्यो देशहरू र ती कम्पनीहरू किन चिसो भए नेपालको लागि, नेपालको सरकारसँग किन डिल गर्न चाहेन, अहिलेसम्म त्यसमा नेपाल सरकार किन फेल खायो? यसको मुख्य कारण कसरी फेल खायो? यसरी फेल खायो कि दक्षिण एसियाका 4वटा देशहरूले ल्याउन सफल भए, नेपालले ल्याउन सफल भएन। यो कुरा रियलाइज गर्ने कि नगर्ने, यो कुरा महसुस गर्ने कि नगर्ने, यसको लागि म कुनै प्रधानमन्त्रीजीको राजीनामा माग्न गइराखेको छैन। यति कुरा भन्दैमा हामीलाई कुनै जनावरसँग तुलना नगरियोस्। यो मेरो क्वेसन हो, यो फेल भएको हो कि होइन सरकार? यो रियलाइज गर्ने कि नगर्ने? सुरुदेखि नै नेपाली काङ्ग्रेसले भनेको छ कि यो समस्या राजनीतिक समस्या होइन, यसमा सरकारले सहयोग गर्न हामी तयार छौँ। सरकारले प्रतिपक्षी दलहरूसँग कहिले सहयोग लियो कि सरकारले उदाहरण दिन सक्छ, भन्न सक्छ, कुनै तथ्य ल्याउन सक्छ सरकारले कि प्रतिपक्षी दलहरूसँग हामीले यो सहयोगको माग गर्यौँ, सहयोगको प्रस्ताव गर्यो, प्रतिपक्षी दलहरूले हामीले सहयोग गरेन? यसरी 4वटा देशले खोप ल्याएको स्थितिमा नेपाल सरकारले ल्याउन सकेन। र म यति मात्रै भनौँ कि कोभिसिल्डको 10 लाख नआउनुको पछाडि म कडा कुरा गर्न चाहन्न। तत्कालीन स्वास्थ्य मन्त्री माननीय हृदय त्रिपाठीजीले भनिसक्नु भएको छ कि कमिसनको खेलको कारण कमिसन एजेन्टहरूले अहिलेको सरकारलाई घेरिराखेको छ। मेरो आरोप त्यो छ। त्यस कारणले, किन भन्दाखेरि भारतले एक्सपोर्ट रोकेको जुन डिलिङ 10 लाख 20 लाखको डिल भएको थियो
तर 10 लाख नआउँदै 1.5 महिनाको समय थियो हामीसँग। त्यो 1.5 महिनापछि मात्रै भारतले रोकेको कोभिसिल्डको खोप बाहिर नपठाउने भनेर। त्यो 1.5 महिनामा त्यो 10 लाख खोप आइसक्नु पर्थ्यो। तर कमिसन एजेन्टको चलखेलको कारणले, कमिसन एजेन्टले पैसा नपाएको कारणले त्यो $4 प्रति डोजको हिसाबले कोभिसिल्ड आएन। यो कुरा रियलाइज गर्ने कि नगर्ने। अर्को कारण के हो भन्दाखेरि म बहुत प्रष्टसँग सामान्य अध्यक्ष महोदयमा राख्न चाहन्छु, डिप्लोमेटिक डिल कसले गर्ने? परराष्ट्र मन्त्रालयले गर्छ। परराष्ट्र मन्त्रालयलाई अहिले मलाई गौरव छ कि हाम्रा देशका मन्त्रालयहरूमध्ये परराष्ट्र मन्त्रालय एउटा राम्रो मन्त्रालय, इफिसियन्ट मन्त्रालय हो, स्किल्ड मन्त्रालय छ कम्पेरिटिभली परराष्ट्र मन्त्रालय। तिनका करियर डिप्लोमेटहरू राम्रा छन्। तर परराष्ट्र मन्त्रालयले आज पङ्गु बनाइएको छ। अहिलेको सरकारले परराष्ट्र मन्त्रीले पङ्गु बनाएको छ, कार्यकर्तालाई भर्ती गर्ने केन्द्र बनाएको छ, डिप्लोमेसीको डिल नजान्ने, डिप्लोमेसिकली नपढेकाहरूले पोलिटिकल लिडरसिप लिएको छ र डिप्लोमेटिक एपोइन्टमेन्ट लिएर बाहिर गइराखेको छ र त्यो प्रक्रियामा छ। त्यो सरकारको यो गलत नीतिको कारणले परराष्ट्र मन्त्रालय आज फेल भइराखेको छ। परराष्ट्र मन्त्रालयले आफ्नो काम गर्न सकिराखेको छैन। परराष्ट्र मन्त्रालयका करियर डिप्लोमेटहरूले बोल्न सकिरहेको छैन, डरले बोल्न सकिराखेको छैन। पोलिटिकल लिडरसिपको कारणले पङ्गु बनाइएको छ परराष्ट्र मन्त्रालयलाई। त्यो कारणले सामान्य अध्यक्ष महोदय, त्यो कारणले आज हाम्रो डिप्लोमेटिक डिलिङ जुन छ त्यो कम्प्लिट फेल भइराखेको छ। हाम्रो कूटनीतिक फेलियरले गर्दाखेरि हामी खोप ल्याउन सकिराखेका छैनौँ। यो मेरो चाहिँ गम्भीर ध्यानाकर्षण हो, गम्भीर मेरो आरोप हो। यसलाई नेपाल सरकार महसुस गर्न तयार छ कि छैन, रियलाइज गर्न तयार छ कि छैन, म यति मात्रै भन्न चाहन्छु। रियलाइज गर्नुपर्दछ, रियलाइज गर्न तयार छ कि छैन। डेमोक्रेसीमा आलोचनालाई ग्रहण गर्न सक्नुपर्छ। त्यो पनि नेपाली काङ्ग्रेस जहिले पनि एउटा कन्स्ट्रक्टिभ आलोचना हामीले गरेका छौँ, हामी एउटा रचनात्मक आलोचना हामीले गरेका छौँ, राम्रा कामलाई समर्थन पनि हामीले गरेका छौँ। तर यो खोप ल्याउने मामलामा, यो विषयमा नेपाल सरकार कम्प्लिट फेलियर छ। इन्टरनेसनल क्रेडिबिलिटी लुज गरेको छ। अमेरिकासँगको सम्बन्धमा, भारतसँगको सम्बन्धमा, युकेसँगको सम्बन्धमा यतिसम्म पनि हामी ख्याल नगर्ने कि भारतसँग एक्जिक्युटिभ लेभलमा डिल गर्दाखेरि त्यहाँको सामान्य राष्ट्रपतिलाई चिठी लेखिन्छ। युकेमा एक्जिक्युटिभ प्रेसिडेन्ट भनेको त, एक्जिक्युटिभ चिफ भनेको त प्रधानमन्त्री हो नि। सरकारले आफ्नो फेलियरलाई लुकाउनको लागि एउटा सम्मानित संस्था, राष्ट्रपतिको संस्थालाई नेपालमा चिठी लेखाउने हो। यो त म त यसलाई चाइल्डिस डिप्लोमेसी भन्छु, बचकाना कूटनीतिक मुभ भन्छु म यसलाई। त्यो गल्ती गरेको छ। नेपाल सरकारले रियलाइज गर्ने कि नगर्ने? राष्ट्रपतिबाट खोप ल्याउने सन्दर्भमा चिठी लुकाउने कामै गर्नु हुँदैन थियो, गर्नै हुँदैन थियो। मेरो च्यालेन्ज छ। लेख्नै पर्थ्यो भने कि त परराष्ट्र मन्त्री या नभए प्रधानमन्त्रीकै लेभलबाट पनि अन्य देशका एक्जिक्युटिभ चिफहरूलाई चिठी लेख्न सकिन्थ्यो। लेखिन्छ, त्यो इन्टरनेसनल प्र्याक्टिस छ। तर त्यहाँनिर पनि हामी चुक्यौँ। अनि धेरै ठाउँहरूमा हामीले यसरी चाहिँ हाम्रा डिप्लोमेटिक मुभ अत्यन्त कच्चा भए। हाम्रा परम्परागत मित्रहरू चीन, भारत, अमेरिका, संयुक्त अरब अमिरात, जापान लगायतका जर्मनी, फ्रान्स जस्ता देशहरूसँगका हाम्रो अहिलेको रिलेसन कोल्ड भयो। मेरो कन्सर्न त्यो हो, नेपाली काङ्ग्रेसको कन्सर्न त्यो हो। एउटा सम्बन्ध बनाउन, सम्बन्धलाई मिठास बनाउन, प्रोडक्टिभ बनाउन धेरै मिहिनेत गर्नुपर्छ राष्ट्रलाई। तर त्यो फरेन पोलिसीको सञ्चालन नेपाल सरकारले आज अत्यन्त कच्चा ढङ्गले गरिराखेको हुनाले आज हामी एउटा देशसँगको सम्बन्धमा गएर सीमित भएका छौँ। यो कुरा म गम्भीरता साथ ध्यान आकर्षण गर्न चाहन्छु। त्यसकारण सामान्य अध्यक्ष महोदय, अहिले हामीले सवाल के छ? तपाईँ सिनोफार्मको भेरोसिल ल्याइराख्नु भएको छ, प्रक्रियामा छ, केही दिनमा आइहाल्छ। ठिक छ। 14 लाख जसले कोभिसिल्ड सिङ्गल डोज कोभिसिल्ड लगाएको छ, 26 लाखले, जो होल 14 वर्षभन्दा माथिको पपुलेसनको 72% हो। त्यहाँ त 8% भन्दा पनि कमले त्यो लगाएको छ। त्यसलाई डबल डोज कसरी डबल डोज ल्याउने, दिने कि नदिने? त्यो 14 लाख जनसङ्ख्यालाई के गर्ने? त त्यसकारण मेरो मुख्य सबै के हो भन्दाखेरि अब यो सरकारले कमसेकम अब पनि हामीबाट गल्ती भयो, कमी कमजोरी भयो, प्रतिपक्षहरूले पनि यसमा हामीलाई सहयोग गरोस् र हामी सामूहिक रूपमा पहल गरेर चाँडोभन्दा चाँडो यी जति पनि कम्पनीहरूको मैले कुरा गरेँ त्यहाँबाट पनि गरेका छ। माननीय खिमलाल देवकोटा, समय 5 मिनट। यसपछि माननीय तारादेवी भट्ट। सम्माननीय अध्यक्ष महोदय,
म संविधानको विद्यार्थी पनि होइन, विज्ञ पनि होइन। विद्यार्थी यस अर्थमा होइन कि मैले संविधान सम्बन्धमा कुनै कलेजमा औपचारिक शिक्षा लिइनँ मैले, विशेष गरी ल सम्बन्धी विषयमा। तर अलि संहिताको विद्यार्थी चाहिँ हो र संहिताको सम्बन्धमा आज अलिकति बोल्नुपर्छ जस्तो लागेको थियो। तर माननीय सत्तापक्षका मान्यज्यूहरूले प्रतिनिधि सभा विघटन सही छ पटक पटक भनेको हुनाले अलिकति संविधानवादको पक्षमा अलिकति बोल्नुपर्छ कि जस्तो लागेको छ मलाई आज। र यो संविधानवादको कुरा गर्दाखेरि मैले सम्मानित सर्वोच्च अदालतले 2077 फागुन 11 गते गरेको फैसलालाई आधार मनाउँदैछु मैले, त्यसैलाई टेकेर मैले यो संविधानवादको कुरा गर्दैछु मैले। र अध्यक्ष महोदय, हामी अहिले संविधानप्रति एकदमै चिन्तित छौँ। संविधानवाद मर्ने हो कि भन्ने चिन्ता धेरैमा छ। तर संविधानवादका पक्षमा सम्मानित सर्वोच्च अदालतले ठुला ठुला फैसलाहरू गरेको छ। राजा ज्ञानेन्द्रको निरङ्कुशताको धङधङ्गी रहेको समयमा पनि शाही आयोग र लोकमान राजको अन्त्य सम्बन्धी फैसला सम्मानित सर्वोच्च अदालतले गर्दैनथ्यो र नागरिक समाजका अगुवा र राजनैतिक दलका नेताहरूले विधिको शासन र गणतन्त्र प्राप्तिको आन्दोलनको नेतृत्व गर्दैनथे भने आज यो संसदमा सीमान्तकृत र दूरदराजका नागरिकहरूको आवाज भन्दा पनि राजा महाराजाहरूको स्तुति गानका कविता वाचनमा प्रतिस्पर्धा हुने थियो। अध्यक्ष महोदय, संविधानवादले लोकतान्त्रिक मूल्य र मान्यतामा आधारित निष्ठा र प्रतिस्पर्धात्मक विधिको शासनमा विश्वास गर्छ। हाम्रो संविधानले यस विषयलाई जोड पनि दिएको छ। संविधानको सबभन्दा सुन्दर पक्ष स्थिरता र स्थायित्व नै हो। यो सबैभन्दा राम्रो पक्ष भनेर हामीले पटक पटक भनेका छौँ। त्यसको व्याख्यामा म जान्न। म अब सम्मानित सर्वोच्च अदालतले गरेको व्याख्याका केही पोइन्टहरू यहाँ सुनाउन चाहन्छु, अनुमति चाहन्छु। परम्परागत संसदीय व्यवस्थामा पनि संसद विघटन गर्ने कार्यलाई निरुत्साहित गर्ने तर्फ, निरुत्साहित दोहोऱ्याए शब्द मैले, निरुत्साहित गर्ने तथा उत्तरदायी सीमित सरकारको अवधारणातर्फ उन्मुख भएको पाइन्छ। कसैको इच्छा वा आत्मनिष्ठ रूपमा देखेको आवश्यकताका आधारमा आवधिक चुनाव बाहेकको अवस्थामा जनतालाई समेत आर्थिक दायित्व पर्ने गरी प्रतिनिधि सभा विघटन गर्नु संविधानको मर्म उद्देश्य नहुँदा त्यस्तो कार्य संविधान सम्मत हुँदैन। लिखित संविधानको लक्ष्य सीमित सरकार हुन्छ। हाम्रो संविधान लिखित संविधान हो, यसको लक्ष्य सीमित छ। हरेक अङ्ग, कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकाको हरेक अङ्गको अधिकारको सीमारेखा संविधानले कोरेको हुन्छ। संविधानवाद सम्बन्धी अवधारणाले सरकारको शक्तिमा सीमितता, राज्य शक्तिका विभिन्न अङ्गमा शक्ति र अधिकार समेतको पृथकीकरण र जनताप्रति उत्तरदायी सरकार सञ्चालन सम्बन्धी मान्यतालाई आत्मसात गरिएको हुन्छ। सरकार बनाउने विकल्प प्रतिनिधि सभाभित्रै खोज्नु धारा 76 को समष्टिगत उद्देश्य र मनाशय रहेको देखिन्छ। त्यही प्रतिनिधि सभाभित्रै विकल्प खोज्नु पर्यो। प्रतिनिधि सभा विघटन गर्न पाइँदैन। राजनीतिक दलको बीचमा आपसी सहमति सहकार्य गर्नु पर्यो। सम्मानीय राष्ट्रपतिले विकल्प दिनु पर्यो, खोज्नु पर्यो। यो विषय यो सम्मानित सर्वोच्च अदालतको फैसलाका बुन्दाहरू जस्ताको तस्तै मैले यहाँलाई सुनाएँ। संविधानवादका पक्षमा सर्वोच्च अदालतले यी लगायतका अन्य धेरै विषयहरू बोल्दै पनि प्रतिनिधि सभाको विघटन संविधान र राष्ट्रप्रतिको घात, धोखाधडी र बेइमानी हो कि होइन? अध्यक्ष महोदय, यहाँ विषय माननीय शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउने होइन, संविधानवादको सर्वोच्चता र विधिको शासनको जगेर्ना हो। अध्यक्ष महोदय, अलिकति मलाई थोरै समय यो सार्वजनिक अलिकति अब मैले संहिताको कुरा थोरै गर्नै पर्ने हुन्छ। सार्वजनिक खर्च यो पुनरावलोकन आयोग 2075 को प्रतिवेदनले सङ्घका मन्त्रालय विभागमा भएका दरबन्दी र कर्मचारीको संख्या 60% कमी गर्ने सिफारिस गरेको छ। तर संख्या घटाउनुको सट्टा सङ्घीय सरकारले झन बढाएको छ। जस्तो आर्थिक सर्वेक्षण 77-78 अनुसार, यसपालिको भर्खर निस्केको आर्थिक सर्वेक्षण अनुसार 2077 को फागुनसम्ममा सङ्घमा 516 दरबन्दी थप गरेको छ। भएकै दरबन्दीमा आधा भन्दा बढीले कम गर्नु परेमा झन थप गर्दै लग्नु
प्रदेश र स्थानीय तहको कार्यक्षेत्र मिट्दै जानु हो कि होइन? सम्माननीय प्रधानमन्त्रीद्वारा पेश भएको र सङ्घीय संसदबाट अनुमोदित सङ्घ प्रदेश र स्थानीय तह समन्वय तथा अन्तर सम्बन्ध ऐन 2077 ले कुनै पनि तहको सरकारले अर्को तहको सरकारको क्षेत्रमा प्रवेश नगर्ने भनेको छ। प्रदेश र स्थानीय तहले सङ्घीय सरकार पुरै हाम्रो कार्यक्षेत्रमा हस्तक्षेप गरौँ भनिरहेका छन्। यस सम्बन्धमा गम्भीरतापूर्वक बहस हुनु जरुरी छ। संविधान त प्रदेश र स्थानीय तहलाई धेरै कार्यजिम्मेवारी छ, तर राजस्व अधिकार केन्द्रीकृत छ, कार्यजिम्मेवारीहरू तल धेरै गएको छ। तर प्रदेश र स्थानीय तहलाई जुन वित्तीय हस्तान्तरण हामी गर्छौँ त्यो वित्तीय हस्तान्तरण एकदमै थोरै छ र सशर्त अनुदानको ठुलो भारी बोकाइएको छ। अध्यक्ष महोदय, स्थानीय तहमा गएको कुल अनुदानमा त 61% त सशर्त अनुदान मात्रै छ। मान्यज्यू, थपिएको समय पनि सिद्धिएको छ। हस् त, धन्यवाद धन्यवाद अध्यक्षज्यू। धारणा व्यक्त गर्दछु। नेपाल सरकारले गत वर्ष बाढी पहिरोबाट आहत हुनुभएका 3949 परिवारलाई अस्थायी टहरा निर्माण गर्नको लागि प्रति परिवार 50,000 का दरले उपलब्ध गराएको थियो भने यस वर्ष पनि बाढी र पहिरोबाट अहिलेसम्म 572 परिवार प्रभावित हुनुभएको छ र उनीहरूलाई अस्थायी टहरा निर्माणको लागि प्रति परिवार 50,000 नै उपलब्ध गराउने कुराको विषयमा माननीय अर्थमन्त्रीज्यूले जानकारी यसै सदनमा गराइसक्नु भएको छ र चाँडो कार्यान्वयन होस् भन्न चाहन्छु। राहत वितरणमा एकद्वार प्रणालीबाट गरिने केन्द्रीय विपद कोषले जिल्ला समन्वय कोषमा समन्वय गरी गरिने कार्य स्वागत योग्य छ। बाढी र पहिरो पीडितको आवश्यकतालाई पहिचान गरी आहत भएका जनताको जीवनमा चाँडो मलमपट्टि लगाउनको निम्ति आग्रह गर्दछु। नेपाली जनताले हरेक वर्ष वर्षा मौसममा बाढी र पहिरो तथा डुबानको समस्याहरू झेलिरहेका छन्। राष्ट्रको अरबौं सम्पत्ति क्षति भएको छ भने मानवीय क्षति पनि त्यत्तिकै भइरहेको छ। असुरक्षित बसोबासका कारण खोला किनार पोखरीका डिलमा जीवनयापन गरिरहेका नेपालीहरूको पहिचान गरी सुरक्षित स्थानमा स्थानान्तरणको लागि दीर्घकालीन योजना बनाउनको निम्ति म नेपाल सरकारसँग दीर्घकालीन रणनीति बनाएर जनताको जीवन जोगाउन, जीवनभर कमाएको घरखेत बगरमा परिणत हुन दिनबाट जोगाउनको लागि ध्यानकर्षण गराउन चाहन्छु। सम्माननीय राष्ट्रपति हामी सबैको अभिभावक हो र हुनुपर्दछ, तर सम्माननीय राष्ट्रपतिलाई बारम्बार विवादमा ल्याउने, गाली गर्ने, अपशब्द बोल्ने, आचरणको विषय उठाउने, पुतला जलाउने कार्य सङ्घीय लोकतान्त्रिक गणतन्त्रको शोभा होइन। राजनीतिक दलले लामो योगदान र सङ्घर्षबाट प्राप्त भएको उपलब्धिलाई हामी कता लैजाँदैछौँ? यसर्थ म यो गरिमामय सदनमा त्यस्ता निन्दनीय गतिविधि गर्ने, बोल्ने, लेख्नेहरूलाई यथाशीघ्र कारबाहीको माग नेपाल सरकारसँग गर्दछु। सम्माननीय अध्यक्ष महोदय, प्रदेश नम्बर 2 महोत्तरी जिल्लाको भङ्गा नगरपालिका वडा नम्बर 3 मा र बर्दिवास नगरपालिका 2, 3 र 14 मा मुसर समुदायको लागि भनेर जनता आवास कार्यक्रम अन्तर्गत बनाउन लागेको 2 कठे भवन अहिले पनि पूरा भएको छैन। गत वर्ष उनीहरू रुच्दै र भिज्दै बस जीवन काटेका थिए भने यस वर्ष पनि बन्न सकेन। कहिले ठेकेदार भाग्ने, कहिले पैसाको अभाव हुने भन्ने सुनिएको छ। सत्य तथ्य बुझी प्रदेशसँग समन्वय गरेर काम गर्नको निम्ति अनुरोध गर्दछु। प्रदेश नम्बर 2 का जिल्लाहरू अहिले नै वर्षाको समय सुरुवातकै क्रममा डुबान पर्ने गरेको कुरा आइरहेका छन् र यस वर्ष पनि पर्ने सम्भावना अझै बढ्दैछ। तसर्थ नेपाल सरकारको ध्यानकर्षण गराउन चाहन्छु। नदी किनार र तटबन्धन नहुँदा मानव बस्ती डुबान परिरहेको छ नि यतातिर चाहिँ ध्यान दिनको निम्ति आवश्यक छ। भक्तपुरको सूर्य विनायक नगरपालिकामा मङ्गला साहना पुनर्स्थापना केन्द्र स्थापना गर्ने नेपाल सरकारको योजनालाई स्वागत गर्दछु। घरेलु हिंसामा परेका बेवारिसी भन्ने शब्द हटाउन आग्रह गर्दछु। जो महिला घरेलु हिंसामा पर्ने गरेका छन्, नजिकका आफन्तहरूबाट नै हिंसामा पर्ने गरेको हुँदा उनीहरूलाई पीडित वा प्रभावित भन्ने शब्द चयन गर्नको निम्ति सुझाव दिन चाहन्छु। सम्माननीय अध्यक्ष महोदय, 2078-79 को बजेट वक्तव्यमा सबै जिल्लामा जिल्ला अस्पताल, प्रसुति तथा शिशु स्याहार केन्द्र सञ्चालन गर्ने गरी बजेट विनियोजन गरिएको छ। यसलाई स्वागत गर्न चाहन्छु। ती अस्पतालहरूमा कम्तीमा 25% बेड, प्रसुति बेडका उपकरण सहितको व्यवस्था गरियोस् भन्ने माग पनि गर्न चाहन्छु। ज्येष्ठ नागरिक, विपन्न र 14 वर्ष मुनिका बालबालिकाहरूका लागि मुटु रोग, मृगौला, क्यान्सर लगायतका रोगका निःशुल्क उपचार गर्ने कुरालाई निरन्तरता दिने कुरा उल्लेख गरिएको छ। यस्तो सेवा र सुविधा पहुँचवालाहरूले मात्र लिन सकेका गुनासाहरू आइरहेका छन्। सेवा उपलब्धताको लागि सहज प्रक्रिया अवलम्बन गर्नको निम्ति सुझाव राख्न चाहन्छु। चुरे क्षेत्रमा मानव बस्तीको बसोबासको कारणले काठ चोरी निकासीहरू वन विनाश हुँदैछ। त्यसमा पनि गिटी बालुवा मनपरी रूपमा उत्खनन भइरहेका छन्।
चुरीमा भइरहेको दोहन रोक्न ध्यान दिनको नसक्दा जमिनको तहको पानी सुकिरहेका छन्। भोलिका दिनमा गम्भीर समस्या आउन सक्दछ, यसर्थ सरकारको ध्यान दिन आवश्यक छ। म चुरीमा भइरहेको दोहन चोरी निकासी रोक्नको लागि पहल गरियोस् भनी ध्यान आकर्षण गराउन चाहन्छु। कोभिडको सङ्क्रमण र नियन्त्रणको लागि नेपाल सरकारले प्राथमिकतामा राखी सामर्थ्यले भ्याएसम्मको प्रयास गरिरहेको छ। स्वास्थ्य कर्मीहरू प्रशंसाको पात्र हुनुहुन्छ, आफ्नो जीवनको प्रवाह नगरी खटिरहनु भएको छ। नेपाल सरकारले स्वास्थ्य कर्मीलाई प्रोत्साहन गर्नको लागि दिएको सेवा सुविधा र प्रविधिहरूको व्यवस्था कतिपय निजी अस्पतालहरूमा चाहिँ कार्यरतहरू वञ्चित भएको हुँदा म स्वास्थ्य मन्त्रालय र सरकारवाला निकायको ध्यान आकर्षण गर्न चाहन्छु। सम्मान्य अध्यक्ष महोदय, म पहिलोचोटि अलिकति समय माग्दैछु, थोरै थपिदिनु होला। महिला हिंसा र हत्याको घटना दिन प्रतिदिन घटिरहेका छन्। छोरीहरूलाई यौन हिंसा र हत्याबाट बचाउन नसक्ने अवस्था सिर्जना हुँदैछ। असार 2 गते डडेलधुरा प्रशोधन नगरपालिका 8 जमरानीका 26 वर्षीय अस्मिता धामी यौन हिंसापछि हत्या गरिएको छ भने असार 11 गते पूर्वी चितवन राप्ती नगरपालिका 3 कि 23 वर्षीय सुस्मिता भण्डारीको रहस्यमय तरिकाले हत्या गरिएको कुरा बाहिर आएको रहेको छ। यसर्थ म यस्ता घटनामा संलग्न व्यक्तिहरूको खोजी गरी कारबाहीको दायरामा ल्याउनको निम्ति नेपाल सरकारसँग अनुरोध गर्न चाहन्छु। नेपाल सरकारले प्रारम्भ गरेको राष्ट्रपति महिला उत्थान कार्यक्रममा महिलाहरूको जीवनसँग जोडिएको कार्यक्रम हो। यसर्थ म नेपाली महिलाहरूलाई निःशुल्क प्याड्स उपलब्ध गराउनको निम्ति महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यसो गरेर सकियो भने प्रजनन स्वास्थ्य सम्बन्धी समस्यामा केही कमी आउनेछ। सम्माननीय अध्यक्ष महोदय, सामुदायिक विद्यालयहरूमा सञ्चालन गरिएको सियुजीको समय पनि सिद्धिएको जानकारी गराउँछु। धन्यवाद। माननीय जगप्रसाद शर्मा, समय 7 मिनट। यसपछि माननीय भगवती नेउपाने। सम्मान्य अध्यक्ष महोदय, सर्वप्रथम यो 8औं अधिवेशनको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। भावी पुस्ता पछिको भविष्यका निम्ति यो चलिरहेको 8औं अधिवेशन, यो राष्ट्रिय सभा एउटा प्रेरणा र एउटा उत्साहको स्रोत बनोस्, केन्द्र बनोस् भन्ने शुभकामना, यो अर्थमा सफल होस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु सबभन्दा पहिले। दोस्रो, अहिले कोभिड महामारीबाट सयौंको तादादमा जुन ज्यान गएको छ, थुप्रै बिरामी हुनुहुन्छ जो ज्यान गएकाहरूप्रति, त्यस्तै बाढी पहिरोबाट ज्यान गएकाहरूप्रति सबैप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र घाइते बिरामी सबैको स्वास्थ्य लाभको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु र भर्खरै राष्ट्रिय सभाको उपनिर्वाचनबाट संविधान अग्रगमन, संविधानको रक्षा, लोकतन्त्रको रक्षा, राष्ट्रियताको रक्षा र त्यसको विकासमा दृढ सङ्कल्पसहित चुनावमा भाग लिएर विजय हासिल गरेर यो राष्ट्रिय सभामा आइपुग्नुभएका खिमलाल देवकोटा, दीर्घनारायण पाण्डे लगायतलाई म हार्दिक बधाई एवं उहाँहरूको कार्यकालको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। अध्यक्ष महोदय, हामी यो 8औं अधिवेशन बैठक बसिरहेका छौँ। यतिखेर लोकतन्त्र र स्थिरता, निरङ्कुशतन्त्र र अस्थिरताको बीचमा बहस भइरहेको म आफूलाई अनुभूति भइरहेको छ। हामी कसैलाई लागिरहेको छ यतिखेर स्थिरता छ, लोकतन्त्र छ, त्यो स्थिरता र लोकतन्त्र सुदृढ भइरहेको छ भन्ने लागिरहेको छ, त्यसको वकालत गरिरहेका छौँ। हामी कतिपयलाई लागिरहेको छ, तर्क गरिरहेका छौँ, स्थिरतालाई अन्त्य गरेर अस्थिरता निम्त्याइयो र लोकतन्त्रमाथि प्रहार गरेर निरङ्कुश तन्त्र लादियो भन्ने कुराको बहस छलफल भइराखेको छ। तर्कहरू त सयौं हजारौं तर्कहरू गर्न सकिन्छ, तर अन्ततः तथ्य भनेको एउटै हुन्छ। यसका पछाडिको तथ्य के हो भन्ने कुरा एउटा खोज, अध्ययन, अनुसन्धानबाट एउटा निष्कर्षमा पुगौँला र अहिलेको मतैक्यता, अहिलेको विवाद, अहिलेको बहस, आफ्ना मतहरू अन्तमा गएर जस्तो मतैक्यतामा आउलान्। म त्यो शुभकामना व्यक्त गर्न चाहन्छु कि हामी नेपाली समाज लामो समयदेखि अस्थिरताबाट, निरङ्कुशतन्त्रबाट गुज्रिएर आएको थियो। ऐतिहासिक संविधान सभाबाट संविधान बनाउँदै गर्दा
कि यो अस्थिरता सदाका निम्ति अन्त्य होस् र निरङ्कुश तन्त्र पनि सदाका निम्ति अन्त्य होस् भन्ने मनसायका साथ संविधानमा जुन धारा 76 अन्तर्गतका धेरै उपधाराहरूको व्यवस्था गरिएको थियो, 2/3 प्रधानमन्त्री, शक्तिशाली पार्टीको अध्यक्ष प्रधानमन्त्री केपी ओलीले आखिरी एउटा नयाँ स्थिति सिर्जना गर्नुभयो कि स्थिरतालाई प्रहार गरेर अस्थिरता निम्ति आउनुभयो, लोकतन्त्रमाथि प्रहार गरेर, प्रत्यक्ष अप्रत्यक्ष रूपमा प्रहार गरेर निरङ्कुश तन्त्र लाद्नुभयो। यसैमा जस्तो यो कुरा एउटा बहस छलफल चाहे माथिल्लो लेभल, चाहे तल्लो लेभल, चाहे नागरिक लेभल, चाहे राजनीतिक पार्टीहरूका लेभलमा प्रशस्त रूपमा छलफल बहस भइराखेको छ। यहाँ छलफल बहस संविधानको सर्वोच्चता अथवा अहिलेको संविधानवादका सन्दर्भमा कि अहिले प्रधानमन्त्रीको सर्वोच्चता हो कि संसदको सर्वोच्चता हो भन्ने बहस छलफल पनि भइराखेको छ। सायद प्रधानमन्त्रीले संविधानको सर्वोच्चता कार्यान्वयन गर्दा प्रधानमन्त्रीको अथवा कार्यकारी प्रमुखको सर्वोच्चता कार्यान्वयन गरिराख्नु भएको छ। यसले नै समस्या पैदा गरेको हो भन्ने कुरा दिनको घाम जस्तै छर्लङ्ग छ। तथ्य तर्कहरू जतिसुकै गरे पनि तथ्य यही हो। जुन तथ्य तितो हुन्छ यसले कसैलाई मन पर्न सक्छ नपर्न सक्छ, अन्ततः तथ्य यो हो भन्ने कुरा म यो राख्न चाहन्छु। सम्माननीय अध्यक्ष महोदय, म दोस्रो कुरा के राख्न चाहन्छु भने कि संविधानको लोकतन्त्रको रक्षा अथवा कार्यान्वयन चुनाव गरेपछि हुन्छ या यो संविधानको रक्षा गरेर चुनावमा गएर हुन्छ। आवधिक निर्वाचनमा सायद कसैको विमति छैन, सबैको मतैक्यता छ, सबै राजनीतिक पार्टीको, सबै नागरिकको मतैक्यता छ कि यो अहिलेको संविधानले दिएको म्यान्डेट पनि के हो भने हामी आवधिक निर्वाचन हामी सबैका निम्ति स्वीकार्य कुरा हो। यो अर्थमा जस्तो मैले के भन्न चाहन्छु भने कि प्रधानमन्त्रीले जसरी चुनावलाई अगाडि सारेर आफ्ना गलत गतिविधिहरू जस्तो जो ढङ्गले जस्तो ढाकछोप गर्न खोज्नु भएको छ, यो कुरा सरासर गलत छ। यो कुरा लाखौँ जनता सडकमा आएर पनि बोले, यो पनि एउटा तथ्य हो। सर्वोच्च अदालतले पुस 5 गते गरेको संसद विघटन गलत हो भनेर बदर गर्यो, यो पनि अर्को तथ्य हो। त्यसको साथसाथै उहाँ स्वयंले त्यो प्रतिनिधि सभा, जनताको सर्वोच्च थलो प्रतिनिधि सभामा विश्वासको मत माग्न जानुभयो। त्यो विश्वासको मत माग्दा उहाँले विश्वास पाउनु भएन, त्यो पनि अर्को तथ्य हो। यी तथ्यहरूलाई नजरअन्दाज गरेर एकातिर पन्छाएर जे दलिल उहाँले पेश गरिराख्नु भएको छ अथवा सत्ता पक्षका मान्य सदस्यहरूले जे पेश गरिराख्नु भएको छ त्यसका पछि तर्कहरू त उहाँले गरिराख्नु भएको छ, तर तथ्य त्यहाँ छ भन्ने कुरा मलाई लागिराखेको छैन। यो अर्थमा अब यो विषय, यो मुद्दा सर्वोच्च अदालतमा विचाराधीन छ। यसको फैसला निश्चय पनि जस्तो संविधानको रक्षा गर्ने गरी यो संविधानको कार्यान्वयन गर्ने गरी नै आउँछ, त्यसमा अपेक्षा गर्न सकिन्छ। अध्यक्ष महोदय, म अलिकति समय माग्न चाहन्छु र एकजना मान्यले यहाँ चाहिँ राख्नुभयो कि जनयुद्धको नाउँमा हजारौँ 17,000 सुराकीका नाउँमा, जनयुद्धको बेला सुराकीको नाउँमा मान्छेहरू मारिए भन्ने कुरा राख्नुभएको छ। हामी नेपालको इतिहास चाहे 7 सालको सङ्घर्ष होस्, आन्दोलन होस्, चाहे 28 सालको सङ्घर्ष आन्दोलन होस्, चाहे 52 सालको, चाहे 62 सालको, यी सबै आन्दोलनका सीमा आफ्ना ठाउँमा होलान्। यिनी सबै कोही राणा विरोधी आन्दोलन थिए, कोही पञ्चायत विरोधी आन्दोलन थिए, कोही निरङ्कुश राजतन्त्र विरोधी आन्दोलन थिए। अहिले आएर यो अभिव्यक्ति दिने, यो तहमा यो अभिव्यक्ति दिने भनेको पूर्वाग्रह अथवा पछौटे चेतना हो भन्न चाहन्छु म कि स्वभावैले हामी परिवर्तन जे ढङ्गले गरेर नयाँ ठाउँमा आइपुगेका छौँ र जुन संविधान बनाएका छौँ, यो संविधानको रक्षा र यो संविधानको संरक्षण गर्ने ढङ्गले जसरी जस्तो अगाडि जान हामी खोजिराखेका छौँ। यो अर्थमा अहिले प्रधानमन्त्री जसरी उहाँ 2/3 प्राप्त गर्नुभयो, शक्तिशाली पार्टीको नेता हुनुहुन्थ्यो, त्यति मात्रै होइन, राष्ट्रियताको मुद्दामा 2/3 मात्रै होइन, सर्वसम्मत जसरी एउटा चुच्चे नक्सा सार्वजनिक गर्दाखेरि अथवा त्यो पारित गर्दाखेरि जे थियो, के यो सहयोग होइन? उहाँलाई 2/3 प्राप्त हुनु, शक्तिशाली पार्टीको अध्यक्ष हुनु, सिङ्गै राष्ट्रले सिङ्गै देश उहाँको वरिपरि गोलबन्द हुनु, यो के असहयोग हो? यो अर्थमा जस्तो मैले के भन्न चाहन्छु भने उहाँमाथि पलाएको दम्भ, घमण्ड, अहङ्कारले नै संविधान मिचिएको छ। यो समय सिद्धिएको जानकारी गराउँछु। हस्त, धन्यवाद। माननीय भगवती नेउपाने, समय 7 मिनट। यसपछि माननीय
माया प्रसाद शर्मा। सम्माननीय अध्यक्षज्यू, सर्वप्रथम त म कोभिड-19 का कारणले ज्यान गुमाउनु हुनेहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। अतिवृष्टिका कारणले आएको बाढी र पहिरोका कारणले ज्यान गुमाउनेहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। जो कोभिडका कारणले बिरामी हुनुहुन्छ उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। बाढी पहिरोको कारणले गर्दाखेरि घाइते हुनुहुन्छ उहाँहरूप्रति पनि शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। हाम्रो पार्टी नेकपा एमालेका वरिष्ठ नेता पूर्व प्रधानमन्त्री बिरामीका कारणले गर्दा दिल्लीको अपोलो अस्पतालमा उपचाररत हुनुहुन्छ झलनाथ खनाल, म उहाँको शीघ्र स्वास्थ्य लाभको कामना व्यक्त गर्दछु। केही दिनदेखि अविरल वर्षाको कारणले गर्दाखेरि धेरै ठुलो क्षति भएको प्रभावित जिल्लाहरू मध्येको तनहुँ एउटा हो। म त्यही तनहुँ जिल्लावासी भएको कारणले गर्दाखेरि तनहुँमा धेरै ठुलो क्षति भएको छ। दिनौँ जस्तो पीडितहरूले फोन गर्नुभएको छ। म सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। पीडितहरूलाई राहत उपलब्ध गराउनका निम्ति धेरै ठुलो सङ्ख्यामा विस्थापित हुनुहुन्छ, उहाँहरूको उचित व्यवस्थापनको निम्ति म सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। अध्यक्ष महोदय, यहाँ धेरै कुराहरू उठेका छन्। मैले विगतमा पनि भन्ने गर्थेँ, यो राष्ट्रिय सभा मर्यादित सभा हो, यसको गरिमालाई घटाउने गरी हामी प्रस्तुत हुनु हुँदैन। राष्ट्रिय सभाका सदस्यहरू यसको गरिमालाई घटाउने गरी प्रस्तुत हुनु हुँदैन। मैले अनुरोध गरेको थिएँ, हामीले आफ्नो पार्टीको आमसभामा बोल्ने जस्तो चर्का भाषण गरेर मिथ्या आरोपहरू लगाएर सरकारमाथि हमला गर्ने गरी प्रस्तुत हुने काम जे भएको छ यसप्रति मलाई धेरै दुःख लागिरहेको छ। कतिपय तथ्यहरू प्रस्तुत गर्दा झुट्टा तथ्यहरू प्रस्तुत गरेर, जसरी हिटलरका सञ्चार प्रमुखले एउटा झुट्टा कुरालाई पनि 1000 पटक भनेपछि सत्य हुन्छ भनेर झुट्टो प्रचार गरेका थिए, त्यस्तै गरी 1000 पटक भनेपछि 100औं पटक भनेपछि झुट्टा कुरा पनि सत्य हुन्छ, जनताले पत्याइदिन्छन् भन्ने सोचका साथ जुन ढङ्गले प्रस्तुत हुनुभएको छ, म त्यसप्रति दुःख व्यक्त गर्न चाहन्छु। सरकारका बारेमा, सम्माननीय प्रधानमन्त्रीका बारेमा पनि यहाँ थुप्रै कुराहरू उठेका छन्। सरकारका सवालमा सरकारले राष्ट्रियताका सवाललाई जोडेर प्रधानमन्त्रीको विषयमा केही कुराहरू उठाउनु भएको छ। वैदेशिक हस्तक्षेपका सन्दर्भमा पनि यहाँ केही कुरा उठेको छ। प्रधानमन्त्री जसले एउटा इतिहास यस्तो रच्नुभयो, सुनौलो इतिहास रच्नुभयो, यहाँ त झुट्टो भाषण गरौँला, तर जनताले विश्वास गर्छन् कि गर्दैनन्। जनताको चेतना स्तरलाई त्यस्तो कमजोर नठानौँ। जनताको चेतना स्तर धेरै उन्नत भइसकेको छ। सत्य कुरा जनताले पत्याउन के हो सत्य कुरा जनतालाई थाहा छ। त्यसैले गर्दाखेरि राष्ट्रियताको सवालमा, चुच्चे नक्साको सवालमा पनि आशंका गरेर यहाँ जे कुरा भनिएको छ, एउटा त्यस्तो आँट गर्ने प्रधानमन्त्री, त्यस्तो हिम्मत गर्ने प्रधानमन्त्री जसले इतिहासमा कसैले हिम्मत गर्न सकेन। चुच्चे नक्सा नेपालको भूमि समेटेर जुन जारी भयो, हामी सबैले एकबद्धता गर्यौं, हामी सबैले साथ दियौं। आज शङ्का गरिएको छ, पाठ्यक्रममा समावेश भएको छैन भनेर भनिएको छ। मैले साँच्चै के हो यहाँ कुरा उठिसकेपछि के रहेछ वास्तविकता भनेर चासोका साथ मैले बुझ्ने प्रयत्न गरेँ, तर पाठ्यक्रममा नयाँ पुस्तकहरूमा चुच्चे नक्सा साकेर चाहिँ समेटिएको छ। चुच्चे नक्सालाई समेटिएर नयाँ पुस्तकहरू प्रकाशित गरिएको रहेछ। 1, 2, 3, 6 कक्षा, 11 कक्षामा र 12 कक्षामा पनि चुच्चे नक्सा चाहिँ समेटिएको छ। जहाँसम्म पुराना पाठ्य पुस्तकहरू हुन्, ती पुराना पाठ्य पुस्तकमा छैन। शिक्षा मन्त्रीज्यूले बोल्नु भएको कुरा हामी सबैले सुनेका छौँ। जुन पुस्तकमा चुच्चे नक्सा राखिएको छैन त्यो किताब जफत गर्नुस् भनेर शिक्षा मन्त्रीज्यूले भन्नुभएको छ। त्यसैले आरोप लगाउने नाउँमा झुट्टा आरोप लगाएर चाहिँ यो एउटा झुट्टा प्रचार गर्ने काम नगरियोस्, म अनुरोध गर्न चाहन्छु। अर्को, जहाँसम्म राष्ट्रियताका सवालमा प्रधानमन्त्रीज्यू प्रति जुन आशंका गरिएको
छ। हामी गर्वले एउटा हाम्रो एउटा स्वाभिमान बढेको छ। प्रधानमन्त्रीज्यूले अन्तर्राष्ट्रिय फोरमहरूमा गरेका भाषणहरूलाई सुनौँ, हामीले प्रधानमन्त्रीज्यूले अन्तर्राष्ट्रिय मिडियामा दिएका अन्तर्वार्ताहरूलाई सुनौँ, प्रधानमन्त्रीज्यूले राष्ट्रियताका सवालमा खेलेका भूमिकाहरूलाई हामीले नजिकबाट हेरेका छौँ। सम्झौताहरूलाई हेरौँ, छिमेकी राष्ट्रहरूसँग गरेका सम्झौताहरूलाई हेरौँ। यो सम्झौताहरू भावी पुस्ताहरूले पनि पढेर साँच्चै गर्वले एकदम खुसी हुनेछन्, गर्वले गदगद हुनेछन् भावी पुस्ताहरू। त्यसैले यो सत्य कुरालाई कसैले बङ्ग्याउन सक्दैन। बरु म प्रश्न गर्न चाहन्छु, नेपालमा अहिले वैदेशिक हस्तक्षेप गुहार गर्ने काम कसले गर्यो? छिमेकी राष्ट्रहरूलाई हामीलाई सहयोग गर्नुहोस् न छिमेकी राष्ट्रहरू भनेर भन्ने काम कसले गर्यो? कम्फर्टेबल सरकार छिमेकी राष्ट्रका निम्ति, नेपालीहरूका निम्ति होइन, छिमेकी देशका निम्ति कम्फर्टेबल सरकार बनाउनु पर्छ कसले भन्यो? म बरु यो प्रश्न गर्न चाहन्छु, विदेशीहरूलाई वैदेशिक हस्तक्षेपको गुहार यति बेला गर्ने काम कसले गरेको छ? आज भ्रष्टाचारका कुरा उठेको छ। म भन्न चाहन्छु, म त्यही पार्टीको एउटा म सम्बद्ध पार्टीको अध्यक्ष प्रधानमन्त्री हुनुहुन्छ। मेरो पार्टीका नेताहरू मन्त्रीहरू हुनुहुन्छ, हिजो मन्त्रीहरू हुनुहुन्थ्यो। यदि कसैले भ्रष्टाचार गरेको भए म भन्न चाहन्छु, भ्रष्टाचार आज मात्रै प्रमाणित हुँदैन, प्रमाणित भोलि पनि हुन्छ। म अलिकति समय माग्न चाहन्छु सम्माननीय अध्यक्षज्यू, प्रमाणित आज मात्रै हुँदैन, भोलि पनि हुन्छ। यदि भ्रष्टाचार प्रमाणित भयो भने आज हाम्रा नेताहरूले भ्रष्टाचार गर्नुभएको रहेछ भने हामी भ्रष्टाचारका मुद्दा खेपेर सजायको भागीदार हुनुभएका नेताहरूलाई भोलि 100 किलोको माला लिएर जुलुसका साथ स्वागत गर्न जाँदैनौँ। म त्यस्तो पार्टीको एउटा कार्यकर्ता हो। म अनुरोध गर्न चाहन्छु, आज संविधानको अपव्याख्या गरिएको छ सम्माननीय अध्यक्ष महोदय। संविधानको धारा 5 को 76 को 5 लाई अपव्याख्या गर्ने काम गरिएको छ। त्यसैले म निर्दलीय व्यवस्थाको परिकल्पना गरिएको छ, दूषित हस्ताक्षर बुझाइएको छ सर्वोच्च अदालतमा, त्यसका थुप्रै प्रश्नहरू उठेका छन्, दूषित निवेदन बुझाइएको छ। यो जाल साँचीमा मुद्दा लगाउनु पर्ने एउटा अपराधपूर्ण काम गरेर निर्दलीय व्यवस्थाको कल्पना गरिएको छ। यो अत्यन्तै आपत्तिजनक कुरा छ। म यसप्रति ध्यानाकर्षण गराउन चाहन्छु। त्यसैले म आज साँच्चै एउटा ताजा जनादेशको आवश्यकता पर्यो। यो प्रदूषणलाई, विकृत राजनीतिलाई अन्त्य गर्नका निम्ति पनि ताजा जनादेशको आवश्यकता पर्यो। त्यसैले ताजा जनादेश जनताको भर्डिक्ट लिने कुरा लोकतन्त्रमाथिको प्रश्न होइन, बरु तपाईहरूले 5 वर्षसम्म तपाईँ प्रतिपक्ष हुनुहोस् भनेर जसलाई भन्यो त्यही पार्टीको नेतालाई प्रधानमन्त्रीको रूपमा तपाईँहरूले अगाडि सार्नु भएको छ र लोकतन्त्रको हवाला दिनुभएको छ। लोकतन्त्रको हवाला दिएका म एउटा प्रश्न गर्न चाहन्छु, 58 सालको सरकार सम्झेर लोकतन्त्र। माननीय माया प्रसाद शर्मा, समय 8 मिनट। यसपछि मान्य शेरबहादुर कुँवर। सम्माननीय अध्यक्ष महोदय, यो 8औं अधिवेशनमा सर्वप्रथम कोभिड, बाढी पहिरो, डुबान, गाडी दुर्घटना लगायतका प्राकृतिक प्रकोपबाट दिवंगत हुनुहुनेप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु र यो राष्ट्रिय सभामा निर्वाचित भएर आउनुहुने माननीय खिमलाल देवकोटा, माननीय दीर्घ पाण्डेलाई हार्दिक स्वागत, बधाई, कार्य सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। सम्माननीय अध्यक्ष महोदय, हामीले यो देशमा विशेष गरेर 3वटा महत्त्वपूर्ण सङ्घर्षहरू परिवर्तनका रूपमा हामीले देखेका छौँ। 2007 साल जसले राणा शासनको अन्त्य गर्यो, राजतन्त्रको स्थापना सक्रिय रूपले गर्यो। त्यो राजतन्त्र सक्रिय बन्दै गयो र त्यसका विरुद्ध सबै राजनीतिक पार्टीहरू निर्माण भए, त्यसको विरुद्ध सङ्घर्ष गरे
46-47 सालमा विकसित भयो, संवैधानिक राजतन्त्रको रूपमा स्थापित भयो। त्यसपछि फेरि संवैधानिक राजतन्त्र पनि सक्रिय राजतन्त्रका रूपमा विकास भइसकेपछि 52 सालमा जनयुद्धको सुरुवात भयो। 62-63 मा त्यो उत्कर्षमा पुग्यो। त्यसले राजतन्त्रको अन्त्य गर्यो, गणतन्त्रको स्थापना गर्यो। हरेक परिवर्तनमा, हरेक सङ्घर्षका अभियानहरूमा कुनै न कुनैहरूले बलिदान गरेका छन्, शहादत प्राप्त गरेका छन्। शुक्रराज शास्त्रीहरू, गङ्गा लालहरू, धर्मभक्तहरू उहाँ महान शहीद हुनुहुन्छ। प्रजा परिषदको झण्डामणि भएर विभिन्न घटनाक्रमहरूमा पछि पनि काङ्ग्रेसको झण्डामा दुर्गादाँ र ऋषि देवकोटा, वीरेन्द्र राजवंशी, चाहे त्यो चौमा र चाहे त्यो माले एमालेको झण्डाको रूपमा बलिदान गरे पनि उहाँ शहीद हुनुहुन्छ। 62-63 को आन्दोलन 52 देखि सुरु भएर उत्कर्षमा पुगेको आन्दोलनका बीचमा बलिदान गर्नुभएको छ। त्यसको कुव्याख्या गरिएको छ, परिवर्तनलाई उपहास गरिएको छ। यो प्रकारको परिवर्तनलाई स्वीकार गर्ने, रुखलाई स्वीकार गर्ने, नगर्ने फललाई मिठो मानेर स्वादिष्ट रूपले चपाइराख्ने जो परम्परा छ, यो खराब परम्परा छ। यसकारण परिवर्तनका बाहकहरूलाई विभिन्न प्रकारका आरोपहरू लगाइन्छ। 17 सालमा 2/3 बहुमत भएको काङ्ग्रेस सरकारलाई अपदस्थ गरियो। त्यसलाई निर्दलीय पञ्चायती व्यवस्थाले लामो समयसम्म अपदस्थ गर्यो। त्यसका विरुद्ध सङ्घर्ष भयो र सङ्घर्षमा रहेका झापा आन्दोलनका नाम भएको सङ्घर्षमा धर्म उपाध्यायको अभियोगमा अहिलेका वर्तमान सम्माननीय प्रधानमन्त्रीजी 14 वर्ष जेल बस्नुभयो र उहाँलाई मारेको अभियोग थियो। र त्यस्ता अभियोग सत्ता पक्षले सधैँभरि लगाउँछन्, आफ्नो सत्ता टिकाउनका लागि लगाउँछन्। त्यसकारणले पछाडि पनि पञ्चहरूले विभिन्न राजनीतिक सङ्घर्षमा विभिन्न अभियोगहरू लगाए। आज त्यसलाई कुव्याख्या, कुप्रचार र त्यसको जो गरिराखेको छ त्यो गलत छ। यो परिवर्तन बलिदानको, अमरत्वको परिवर्तन हो। यसलाई हामीले बचाउन सक्छौँ, सक्दैनौँ। त्यसैले हामी अहिले फेरि एउटा कुरा उठेको छ सत्ताधारी पार्टीका बीचमा। त्यहाँ पार्टीको बैठकमा वा समूहको बैठकमा संहिताको बारेमा सोच्नुपर्छ, धर्मनिरपेक्षताको बारेमा सोच्नुपर्छ। कतै त्यहीँभित्र गणतन्त्रको बारेमा सोच्नुपर्छ भन्ने व्यवस्था छैन। त्यो एजेन्डा छुट्यो कि सत्ता पक्षले विचार गरेर सोच्नुपर्छ होला सायद। हामीले प्राप्त गरेको परिवर्तन भनेको संहिता, गणतन्त्र, धर्मनिरपेक्षता, समावेशी र समानुपातिक प्रतिनिधित्व हो। त्यसलाई सुदृढ गर्यौँ र अझ समान समाजवादी व्यवस्था स्थापना गर्यौँ भने त्योभन्दा ठुलो चिज पाउँछौँ भनेर भन्ने कुरा हामी सबैले बुझेर संविधानमा नै सर्वसम्मत त्यहाँ निर्णय गरेका छौँ। त्यो कुरा हामीले बुझ्नुपर्छ। र सङ्घर्षमा गरेका मान्छेहरूलाई गलत व्याख्या गरिएको छ। पूर्व प्रधानमन्त्रीहरूका बारेमा, प्रधानमन्त्रीका बारेमा जसरी व्याख्या गर्दा हामीले मन दुखेको व्यक्त गर्छौँ, सत्ता चलाइराखेको हामी सबैले देखेका छौँ। पूर्व प्रधानमन्त्रीहरूलाई पनि उहाँ पनि कुनै पनि सङ्घर्षबाट, कुनै पनि योगदानबाट, कुनै पनि निर्वाचनबाट निर्वाचित संस्थाका प्रतिनिधि हुनुहुन्छ र नेता हुनुहुन्छ। हामी त्यसलाई सोझै हामीले विरोध गर्न नसके पनि पञ्चायतकै शैलीमा, पञ्चायतका पुराना मान्छेले पञ्चायतलाई प्रभाव पर्ने गरी पूर्व प्रधानमन्त्रीका बारेमा गलत व्याख्या गरियो। त्यो गलत छ। त्यस कारणले त्यसले सहिष्णुता बढाउँछ कि त्यसले एउटा हाम्रो भनेको जस्तो, हामीले सोचेको जस्तो हाम्रो सम्मान र जसो एउटा गरिमा भनेर हामीले व्याख्या गरिराखेका छौँ। पहिलो कुरा सदनलाई सत्ता पक्षले गरिमा र सम्मान व्यक्त गर्न सिकाउनुपर्छ। स्वाभाविक ढङ्गले प्रतिपक्ष अलिकता उसले माग गर्छ, थोरै स्वर ठुलो हुन्छ, चर्को हुन्छ, उसले माग गर्दा अर्कालाई अप्ठ्यारो पर्छ। सत्ता पक्षले विनम्रतापूर्वक पेश हुनुपर्छ होला। यो बोल्दै जाँदा कसले के बोलेका छौँ हामी सबैलाई थाहा छ। म अर्को कुरा भन्न चाहन्छु कि संविधानको असंवैधानिक ढङ्गले जुन प्रकारको संसदको विघटन भयो, अलोकतान्त्रिक ढङ्गले विघटन भयो,
स्वेच्छाचारी ढङ्गले विघटन भयो। आज मान्छे विभिन्न प्रकारका प्रश्नहरू खडा गरिराखेका छन्। एक ढङ्गले यो किन भयो अदालतमा गइराखेको छ। न्यायपालिका कार्यपालिका व्यवस्थापिका 3 पृथकीकरणका सिद्धान्त अनुसारका संस्थाहरू हुन्। एक लेयरकालाई चेक एन्ड ब्यालेन्स गर्छ। व्यवस्थापिका रहन दिइएन। कार्यपालिका पञ्च सरकारको रूपमा 5 जनाले चलाइराख्नु भएको छ। न्यायपालिकामा यो जानुपर्ने स्वाभाविक थियो। सम्माननीय सभा अध्यक्ष महोदय, मलाई त पक्का पनि अलिकता समय थप्नुहुन्छ होला, सबैलाई थपेर आउनुभएको छ। र यो कोभिड जो यो अगाडि बढेको छ, यसबाट धेरै क्षति भएको छ र यसलाई विशेष गरेर आज शिक्षा क्षेत्र तहस-नहस भएको छ। शिक्षकहरूलाई कोभिडको भ्याक्सिन लगाउने कुरा, विद्यार्थीहरूलाई लगाएर शिक्षालाई अगाडि बढाउने कुरामा विशेष जोड गर्नुपर्ने देखिन्छ। त्यसमा अवश्य पनि सरकारले सोच्नुपर्छ। महँगी, अनियमितता, भ्रष्टाचार चर्को ढङ्गले, वैध वा अवैध ढङ्गले विकसित रूपमा अगाडि बढेको छ। कतिपय कानुन मिलाएर, सेटिङ मिलाएर माथिदेखि तलसम्म उपभोक्ता समिति, ठेकेदार सबै मिलाएर गरिने भ्रष्टाचार वैधानिक भएको छ। टेबल मुनि वा माथिबाट गरिने भ्रष्टाचार अवैधानिक भएको छ। यसका निमित्त नियन्त्रण सरकारले गर्नुपर्छ। यो बजेट अहिले 43% मात्र पुँजीगत ढङ्गले लागू भएको चर्चा छ। असारे विकास तीव्र गतिले अगाडि बढेको छ। यो असारे विकास नेता, कार्यकर्ता र आफ्ना आसेपासेहरूको घर, गोठ, सहर, बजारमा व्यवस्थापनका निमित्त अलि बढी क्रियाशील छ। यसमा ध्यान दिनु पर्ला। र बाढी पहिरो र डुबान गइसकेपछि को कुरा होइन, त्यसलाई नजाँदै त्यसको नियन्त्रणका बारेमा सरकारले विशेष जोड गर्नुपर्छ। र बजेट आफ्नो ठाउँमा अध्यादेशद्वारा आएका कारणले त्यहाँभित्रका 2-4 जना मान्छेहरूलाई राम्रो लाग्ने कुरा स्वाभाविक हो। यो संस्थालाई नबोलाई अथवा त्यससँग परामर्श नगरी अध्यादेशबाट ल्याइएको र कर्णालीतिर त्यो नपुगेको कुरा माननीय चाहन्छु। र अन्तमा 7 मिनट